नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। कल 24 को डे 1 अर्थात् पहिलो एपिसोडमा हामीले हाम्रा दर्शकहरूलाई डोल्पाको एक गाउँपालिकाका अध्यक्षको आतंकको बारेमा रिपोर्ट देखाएका थियौँ। त्यसबेला उनले एक सुत्केरी महिलामाथि गरेको कुटपिटको घटनाबारे हामीले उजागर गरेका थियौँ। तर त्यो बेला र यो बेला ती गाउँपालिकाका अध्यक्षको आतंक उस्तै रहेछ। निश्चय नै स्थानीय तहका प्रतिनिधि सम्बन्धित स्थानीय तहका जनताका अभिभावक वा रक्षक पनि हुन्। आफूले चुनेको जनप्रतिनिधिबाट साथ, सहयोग र सुरक्षाको आश गर्नु सम्बन्धित पालिकाका बासिन्दाको स्वाभाविक अपेक्षा नै हो। तर गाउँपालिकाका अध्यक्ष नै आफ्नो पालिकाका जनता र नागरिकमाथि अन्यायको अध्याय कोर्न उत्रन्छ भने के भन्ने? डोल्पाको छार्का ताङसुङ गाउँपालिकाका अध्यक्ष सोनाङ गुरुङले यस्तै ताण्डव देखाएर गाउँवासीलाई आजित तुल्याएका छन्। गाउँका स्थानीयलाई डर त्रास देखाउँदै कुटपिट गरी गाउँमा आतंक मच्चाएपछि स्थानीयवासीको उठीबास नै हुने अवस्था आएको छ। अध्यक्ष गुरुङले गाउँका सुत्केरी महिलामाथि पनि कुटपिट गरेपछि उसको शासन ताङसुङ गाउँपालिकावासीका लागि चर्को बन्न थालेको छ। विद्रोह गरू उसैको राज छ, न्यायका लागि कता गुहार्नु, न्याय दिने निकाय उसकै माथतमा छ। प्रहरीका पुगु थाहा नपाए अध्यक्ष गुरुङले थप गडबडी सुरु गर्छन्। यस्तै अन्यलमा अन्याय खप्न विवशन ताङसोङ गाउँपालिकावासी। आफैले चुनेर पठाएको नेताले यो हदसम्मको हरकत गर्लान् भन्ने कसले चिताएको थियो र? अध्यक्षको अन्यायको यो अर्को पीडादायक रिपोर्ट पनि आजको संस्करणमा हामी दर्शक सामु पेश गर्नेछौँ। ठेकापट्टा सकार्ने तर काम सुरु गर्दा ठुलो ढुङ्गो भेटियो भनेर भाग्ने। नेपालका निर्माण व्यवसायी कम्पनीहरूका लागि यस्तै बहानाबाजी भेटिने गरेका छन् काम थालेपछि। मुलुकको समृद्धिको यात्राको सबभन्दा ठुलो सारथी मानिएका मध्येका ठेकेदार कम्पनीहरू नेपालमा भने नाम कम बदनाम बढी भोगिरहेका छन्। देशका धेरै स्थानमा सडक अलपत्र छ, पुल बन्दा बन्दै रोकिएका छन्, ठडिएका भवनहरू कतै काम नै नलाग्ने अवस्थामा छन् त विकास निर्माणका धेरै कामहरू ठप्प छन्। 5 वर्षमा सक्नुपर्ने काम 15 वर्षमा पनि सकिँदैन। यो नेपाली ठेकेदार कम्पनीहरूको परिचय नै बनेको छ। दुर्गम मुगु जिल्ला पनि एउटा पुलको काममा ठेकेदारले यस्तै परिचय पेश गरेका छन्। 13 करोड रुपैयाँमा ठेक्का सकार गरेर 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी आशिष पृथ्वी ग्रुप कन्स्ट्रक्सनले मुगुको छायानाथ बारा नगरपालिका 1 व 13 मा निर्माणाधीन भट्टे चौर पुल निर्माणको जिम्मा लियो। तर 5 वर्ष भयो, कामको सिन्को समेत भाँचिएको छैन। पुलको जग खन्ने क्रममा ठुलो चट्टान भेटिएको भन्दै आशिष पृथ्वी ग्रुपले काम छाड्यो। काम छाडेपछि पनि दोस्रो पटक सम्झौता पनि गरियो, तर काम त्यही चट्टानलाई देखाउँदै अघि बढेन। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पनि पुल अल्पत्र पार्ने निर्माण कम्पनीलाई कारबाही गर्ने चेतावनी समेत दिए। तर न ठेकेदार कारबाहीमा परे न त पुलको काम नै अघि बढ्यो। पुल नहुँदा मुगुका आधा दर्जन बस्ती मात्र नभई हुम्लाका जनता पनि प्रभावित भएका छन्। पुलको अभावमा सरकारले हटाउने भनिएको तुइनको भरमा जोखिम बोलेर नदी तर्न स्थानीयवासी विवश छन्। आजको संस्करणमा यो रिपोर्ट पनि हामी दर्शकहरू सामु पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित उपस्थित छौँ। तपाईँ आम दर्शक महानुभावहरूले जानकारी गराउनुभएका र तपाईँहरूले गुनासो गर्नुभएका आधारमा हामीले त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ। कार्यक्रम कल 24 यति बेला तपाईँले न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। सँगसँगै हाम्रो अफिसियल युट्युब मार्फत पनि हामी लाइभ यति बेला प्रसारित छौँ र सँगसँगै फेसबुक मार्फत पनि हामी लाइभ प्रसारित छौँ। तपाईँले कुनै जिज्ञासाहरू, कुनै जानकारीहरू, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ भने त्यसको जानकारी हाम्रो लाइभ फेसबुक मार्फत पनि कमेन्ट बक्समा उल्लेख गराउनुहोला। र सँगसँगै तपाईँ प्रत्यक्ष रूपमा हामीसँग टेलिफोनमा जोडिएर अथवा भाइबर मार्फत जोडिएर पनि आफ्ना गुनासोहरू, आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ। कार्यक्रम कल 24 ले आम दर्शक महानुभावहरूको बढीभन्दा बढी सहभागिता यति बेला खोजिरहेको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधान गर्ने अभिप्राय स्वरूप हामी कार्यक्रममा आज पनि उपस्थित छौँ। र तपाईको सहभागिताका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7
2424 र भाइबर नम्बर 9884 011 037मा तपाईँले कल गर्न सक्नुहुन्छ। देश वा विदेश जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई भाइबर मार्फत जोडिएर पनि आफ्ना समस्याहरूबारे आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे कुनै विशेष जानकारी छ भने तपाईँले गराउनुहोला। त्यसको सत्य तथ्य बुझ्ने, त्यसको वास्तविकतालाई उत्खनन गर्ने कोसिस हामी निरन्तर रूपमा गर्दै आएका छौँ। र आजको पहिलो विषय, स्थानीयहरूले गाउँमा सिंहदरबार होइन गाउँमा त सिंह मात्र आए भन्ने आरोपलाई पछिल्ला समय कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूको व्यवहारले पुष्टि गर्न थालेको छ। कतै भ्रष्टाचारको अखडा बनाएर त आफ्नै मतदाताहरूलाई कुटपिट गरेर गाउँमा आतंक मच्चाएका न्युजहरू कार्यक्रम कल 24मा आउने गरेको छ। कार्यक्रमको पहिलो श्रृङ्खलामा डोल्पाको छार्का ताङसोङ गाउँपालिकाका अध्यक्ष सेनाङ गुरुङले एक सुत्केरी महिलामाथि निर्घात कुटपिट गरेको रिपोर्ट प्रसारण गरेका थियौँ। उनी सहितको समूहले ती महिलामाथि मरणासन्न हुने गरी कुटपिट गरेको थियो। तर अध्यक्ष गुरुङको बानीमा हालसम्म कुनै परिवर्तन आएको छैन। अर्थात् अझै पनि उनी हिटलर शैलीमा गाउँका स्थानीयलाई दुःख दिने गरेको खबर प्राप्त भएको छ। डर, त्रास र कुटपिट गरी गाउँमा आतंक मच्चाएको भन्दै स्थानीयले दुखेसो पोखिरहेका छन्। यिनै स्थानीयहरूको दुखेसो गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। डोल्पा छार्का ताङसोङ गाउँपालिकाका अध्यक्ष सेनाङ गुरुङले गाउँमा आतंक मच्चाएको खबर कार्यक्रम कल 24लाई प्राप्त भएको छ। अध्यक्ष गुरुङ गाउँका सोझा साझा नागरिकमाथि हिटलर शैली अपनाएर दुःख दिने गरेको स्थानीयले आरोप लगाएका छन्। यिनी अध्यक्ष गुरुङले करिब 3 महिना अघि 5 महिने सुत्केरी महिलालाई र दर्जन गाउँलेलाई कुटपिट गरेको घटना पनि कल 24ले प्रसारण गरेको थियो। 2077 3को महिना 10 गतेको मितिमा बैठक बोलाएको उनले दाबी गरेका थिए। तर यो मितिमा बैठकै नबसेको कार्यपालिका सदस्यहरूले बताउने गरेका छन्। कपोकल्पित 6औं गाउँसभाको नाममा 28 गाउँ सदस्य, वडा नम्बर 4 को सदस्य 4 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष समेत 6 जना बाहेक बाँकी 22 जना सदस्यहरूको किर्ते सही छाप जालसाक्षी गरी हस्ताक्षर गरेर अर्को ठाउँमा गाउँपालिकाको कार्यालय सार्ने गैर कानुनी ढङ्गले किर्ते जालसाक्षीको कथित गाउँसभा गरिएको छ। उक्त निर्णय कर्णाली प्रदेश सरकारले सदर गरी सङ्घीय सरकारको तहसम्ममा पुगेको र प्रदेश सरकारले पनि अनुचित प्रभावमा परि प्रदेश मन्त्री परिषदमा मङ्सिर 18मा पेश भएको सोही दिन नै बिना छानबिन निर्णय गरी मिति 2077 8को महिना 21 गते प्रधानमन्त्री मन्त्री परिषदको प्रादेशिक महाशाखामा पठाएको र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई बोधार्थ दिएको छ। हाल सरोकारवाला जनप्रतिनिधि र आम जनसमुदायको विरोधका बावजुद गाउँपालिका प्रशासनिक केन्द्र सार्ने भनिएको वडा नम्बर 4 को काकोटमा गाउँपालिकाको नाममा आवश्यक जग्गा दर्ता लाल पूर्जा नभएका कारण हाल रोक्का भएको छ। अध्यक्ष सेनाङ गुरुङले किर्ते जाल कागज मिलाई गाउँपालिका प्रशासनिक केन्द्र वडा नम्बर 3 ढाडगाउँबाट वडा नम्बर 4 काकोटमा सारेको विरोधमा उजुर गर्न सदरमुकाम गएका गाउँपालिकाका सदस्यहरू स्थानीयमाथि अध्यक्ष गुरुङले घरेलु हात हतियार सहित गुण्डा प्रयोग गरेर कुटपिट गरेको वडा सदस्यहरूकै आरोप छ। अध्यक्ष गुरुङले 2077 8को महिना 17 गते 6 वटै वडाका वडाध्यक्ष सदस्यहरूलाई मङ्सिर 18 गतेदेखि पुस 9 गतेसम्म 3 हप्ता अपहरण गरी काकोट गाउँमा बन्धक बनाएको उनीहरूको भनाइ छ। दर्शकहरू, कार्यक्रमको पहिलो श्रृङ्खलामा पनि यिनै अध्यक्ष सेनाङ गुरुङको करतुतबारे हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। त्यस पछाडि सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका थियौँ। प्रहरी प्रशासनसँग पनि हामीले यस विषयलाई लिएर कुराकानी गरेका थियौँ। तर अझैसम्म पनि उहाँको बानीमा, उहाँको शैलीमा, उहाँको करतुतमा कुनै पनि परिवर्तन आएको छैन। जनप्रतिनिधि हुन् वा कुनै एक हिटलरको शैलीमा देखाउने गुण्डागर्दी गर्ने व्यक्ति हुन्, यसबारे प्रश्न उठेको छ। यति बेला आम स्थानीय नागरिकहरू पनि यति बेला त्रसित बनिरहेका छन्। यो हरकतबाट आजित बनेको स्थिति छ। सँगसँगै वडा सदस्यहरू लगायत अन्य जनप्रतिनिधिहरू पनि उनको यो शैलीबाट पनि आजित बनेको स्थिति छ। वडा अध्यक्ष, वडा सदस्यहरूमाथि पनि उहाँले कुटपिट गर्नुभएको खबर प्राप्त भएको छ। हात हतियार नचाउँदै उहाँ यति बेला गाउँभरि हिँड्दै हुनुहुन्छ।
यो कस्तो किसिमको शैली हो, कस्तो किसिमको उहाँको रवैया हो, यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग स्थानीय त्यहीँबाट जोडिनु भएको छ खार्चेन गुरुङ, उहाँको नाम रहेको छ। खार्चेनजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते। हजुर सुन्दै हुनुहुन्छ मलाई? हजुर सुन्दैछु। हजुर, अब वडा अध्यक्षको हरकतबारे र उहाँले जुन किसिमको यो गाउँपालिका अध्यक्ष जो हुनुहुन्छ सेनाङ गुरुङ, उहाँको हरकतबारे र उहाँको रवैयाबारे हामीले रिपोर्ट प्रसारण गरेका छौँ। के कारणले उहाँले त्यो किसिमको रवैया देखाइरहनु भएको छ, तपाईँहरूलाई कस्तो किसिमको दबाब दिइरहनु भएको छ, के भनिरहनु भएको छ, यसबारे बताउनुहोस् न। हामी म काठमाडौँबाट मेरो काका चाहिँ क्यान्सरको बिमारी छ। अस्ति भर्खरै 1 महिना अगाडि काठमाडौँमा ल्याएको, अनि उहाँको लागि गाउँपालिकाबाट सिफारिस बिना सरकारबाट जुन चाहिँ अनुदान पाउने छ त्यो नपाउने भएको कारणले हामी म काठमाडौँबाट सिधै आएर यहीँ धुनाई पनि नबसेर माथि जाने क्रममा अनि म र स्थानीयवासीहरू जुन चाहिँ गाउँपालिका केन्द्र सरकारको विषयले लिएर यही धुनाईमा आउँदाखेरि प्रतिनिधिहरू नआउँदाखेरि प्रतिनिधिहरूले सोध्नु र मैले त्यो लिनुको निम्ति सिफारिस लिनुको निम्ति जाँदाखेरि काकोटको गाउँ अध्यक्षको गाउँदेखि अलिकति आधी घन्टा जतिको तल ठाउँमा बाटो बनाउनेको न्युमा बसेको 12-13 जना समूहले हामी माथि 81 कुटपिट भयो। त्यतिखेर त्यही काकोटको पुलिस चौकीको 3 जना सुरक्षाकर्मीहरू भएर हामी त्यहाँबाट भाग्नु सफल भयो। हामी त्यहाँबाट स्कटिङ गरी गाउँबाट माथि लग्यो। यति दिन सुरक्षाकर्मीहरू नहुने भएपछि हामी त्यहाँ कुन खालीको के स्थिति हुन्छ हामीले भन्ने अहिले सोच्नै नसक्ने स्थिति भयो। त्यो गाउँपालिका अध्यक्ष उहाँकै समूहले कुटपिट गरेको हो? अध्यक्षको मान्छे हो उनीहरू। अनि उनीहरू चाहिँ गाउँपालिकाको कुन सिट यो प्रधानमन्त्री विरोधका रोजगारको नामबाट 10 लाख रुपियाँ छुटिकन त्यहाँ बाटो बनाउनेको न्युमा हामीले कुरेर बसेको छ। हामीले त्यो अलिकति अगाडि नै सङ्केत पाएर हामीले डिएसपीदेखि लिएर सबैले जानकारी गर्दै उहाँहरूले 3 जना पुलिस माथिबाट बोलाएर हामीले स्कटिङ गरेर लाँदै बिचमा सुरक्षाकर्मी हुँदै सुरक्षाकर्मी 3 जना उहाँहरू 12 जना गर्दाखेरि सुरक्षाकर्मीले थाम्नै नसके हाम्रो माथि लाठी र ढुङ्गा बर्साएको हजुर। अब विशेष गरी गाउँपालिकाको कार्यालय सार्ने विषयलाई लिएर समेत यति बेला विवाद उत्पन्न भएको र ती अध्यक्षले कपोकल्पित रूपमा 6औं गाउँसभाको नाममा चाहिँ कृत्य कागजात गरी कृत्य हस्ताक्षर गरी गाउँसभा बस्यो, गाउँसभाको बैठक बस्यो भन्ने सबै कुराहरूको डकुमेन्ट मिलाएर कार्यालय समेत सार्न खोजेको भन्ने पनि जानकारी प्राप्त भएको छ। यसबारे तपाईँलाई जानकारी छ कि छैन? किनभने यसअघि विद्यालयको छानोका विषयलाई लिएर पनि त्यो विद्यालयको परियोजना आफ्नो पक्षमा पार्न खोजेको भन्दै पनि यी गाउँपालिका अध्यक्ष विवादित बन्दै आएका थिए। यसबारे केही थाहा पाउनु भएको छ यहाँले? एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग गाउँपालिका अध्यक्ष सेनाङ गुरुङ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो अध्यक्षज्यू, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, उहाँले हाम्रो टेलिफोन यति बेला काटिदिनु भएको छ। सम्भवतः उहाँलाई हामीले कुराकानी गर्न खोजिरहेको विषय र हामीले प्रश्न गर्न खोजिरहेको विषयबारे कहीँ जानकारी भयो कि भन्ने हिसाबले पनि उहाँ त्यसरी टेलिफोन काटेर जानुभएको छ। यद्यपि हाम्रो टिम पुनः पनि उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेको छ। यसरी जनप्रतिनिधि भइसके पछाडि मात्र होइन, कुनै पनि व्यक्तिले यसरी आफ्ना गाउँमा यस किसिमको रवैया देखाउन पाउँदैन। समूह बनाएर अरूमाथि निर्घात कुटपिट गर्ने, महिलामाथि, सुत्केरी महिलामाथि कुटपिट गर्ने, स्थानीय नागरिकमाथि कुटपिट गर्ने, कानुनको धज्जी उडाइएको छ। उहाँलाई कुनै पनि प्रहरी प्रशासनले रोक्न सकेको स्थिति छैन। यसबारे हामी उहाँसँग जवाफ लिएरै छाड्नेछौँ। उहाँसँग हामी कुराकानी गर्ने कोसिसमा लागिरहेका छौँ। पुनः हाम्रो टिमका साथीहरू उहाँलाई टेलिफोन सम्पर्क गरिरहनु भएको छ। खार्चेनजी, सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु। हजुर, हामीले अब गाउँपालिका अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्कमा ल्याउने कोसिस पुनः गरिरहेका छौँ। यद्यपि उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ र यति बेला फोन नलाग्ने बनाउनु भएको समेत जानकारी प्राप्त भएको छ, अथवा उहाँले यति बेला आफ्नो फोन इन्गेज गरिदिनु भएको छ, व्यस्तमा राख्नु भएको बारे मलाई जानकारी प्राप्त भएको छ। उहाँ भाग्न खोजिरहनु भएको छ, पन्सिन खोजिरहनु भएको छ। उहाँको अन्य करतुतबारे पनि बताउनुहोस् र आम दर्शक महानुभावहरूलाई। उहाँ त एउटा जनप्रतिनिधि हो, गाउँपालिकाको अभिभावक हो। अभिभावक भइसके पछाडि उहाँको यस किसिमको रवैयालाई लिएर
तपाईँहरूले विरोध गरिरहँदा, तपाईँहरूले आवाज उठाइरहँदा प्रहरी प्रशासन चाहिँ के हेरेर बसिरहेको छ? त्यो दिन हामीले प्रहरी प्रशासन प्रहरी 3 जनाले हामीले स्कटिङ गरेर त्यहीँबाट पनि हामी गाउँतिर छिर्नु खोज्दाखेरि गाउँतिर पनि खतरा हुनसक्छ भनेर सुरक्षाकर्मीले त्यही चिसो खोला यो भेरी नदी तरेर पहाडी जङ्गलबाट गरेर लगेर त्यो गाउँदेखि नै माथि झिमो खोला भने चाहिँ त्यो खोलासम्म स्कटिङ गरेर अब तपाईँहरू यहीँबाट माथि जानुहोस्, होइन हामी तल धुनाइमा जाने हो, तलतिर न्याय माग्न जाने हो भन्दाखेरि उनीहरूले चाहिँ यता तल गयो भने तिमीहरूले खतरा हुनसक्छ, त्यसो गरेर तल जानु नसोच्नु माथितिर जानु भने हामी माथितिर पठायो। अनि यो गाउँपालिका सरफरको विषयमा हामीले कहिले काहीँ पनि थाहा पाएन। अस्ति प्रदेशबाट पास हुँदाखेरि हामीले अलिकति डकुमेन्टहरू हामीले देखिसकेपछि बल्ल हामीले थाहा पाएको। गाउँ स्तरमा यसको विषयमा कुनै पनि छलफल भएको र त्यो केही पनि होइन। एक नम्बर। दोस्रो नम्बरमा उहाँले जुन चाहिँ कुटपिट गर्ने बेलामा 8-10 लाख रुपियाँ छुटेर 10 लाखबाट 2 लाख पेस्कीको रूपमा निकालेर उहाँहरू यहीँ काठमाडौँ यहीँ दुनाइमा आउनु खर्च समेतले पठाएछ भनेर एकजना नाम नखोल्नेको सर्टमा एकजनाले हामीले त्यतिसम्म खबर दिनुभयो। त्यो सबै कुरा हामीले प्रमाणितै छ। अनि अहिले हामीले माथिबाट जुन चाहिँ 12-11 जनाको नाममा हामीले यहाँ पुलिस थानामा दिइसकेपछि उनीहरू यहाँ आइसकेपछि हामीले न्याय वा यस्तो हो उस्तो हो केही पनि छैन। अहिले दिन कटिरहेको छौँ, हामीले न पुलिस प्रशासनबाट भलाइ छैन, केही पनि छैन, यस्तो स्थितिमा बसिरहेको छौँ। अनि गाउँ जुन चाहिँ गाउँ केन्द्र सार्नेको विषयमा छ त्यसको लागि जालसाजी हो भनेर 2-3 जनाको त्यहाँ हामी त्यो गाउँसभामा जानी नगएको स्थितिले चाहिँ उनीहरूको समेत त्यही उपस्थितिमा सिग्नेचर समेत ठोकेर सिग्नेचर सबै नक्कली हो भनेर कागजहरू पनि धमाधम पेश भइरहेको छ। अनि त्यस्तै स्थिति छ हजुर। अब विशेष गरी उहाँले त अब वडा सदस्यहरू अन्य जनप्रतिनिधिहरूलाई पनि कुटपिट गर्नुभएको भन्ने खबर प्राप्त भएको छ। उहाँको यो शैलीलाई ती अन्य जनप्रतिनिधिहरूले पनि किन पचाएर बसेका हुन्, के छ जानकारी यहाँलाई? गाउँ त्यतिखेर हामीसँगै स्थानीयवासीहरू 7 जना र 2 जना अरू सदस्य गरेर हामी 8 जना 9 जना थियो। त्यतिमा हाम्रो माथि हमला कुटपिट भइहाल्यो। त्यो 2 जनाले पनि लाठी खाए। त्यति लाठी दिनेमा पनि उहाँकै त्यही ओराको प्रतिनिधि समेत छ, प्रतिनिधि समेत पनि हातमा हतियार बोकेर हाम्रो पछाडि लागेर आयो। तिनीहरू अहिले यहाँ आइरहेको छ। अनि माथि जुन चाहिँ हाम्रै प्रतिनिधिहरू छ, हामी काकोट गाउँलेसँगै होइन कि त्यहीँको हाम्रो प्रतिनिधिहरू चाहिँ काकोटमा बसेको कारणले उनीहरूसँग सोध्छौँ, उनीहरूसँग छलफल गर्छौँ भनेर जाँदाखेरि हामीले त्यो गाउँमा छिर्नै नदिएर छलफल गर्नै नदिएको स्थिति छ हजुर। हजुर, अब विशेष गरी अन्य स्थानीयहरूलाई पनि तपाईँ जस्तै तपाईँले जुन कुराहरू बताउनु भयो यसरी अन्य धेरै गाउँका सोझा साझा नागरिकहरूमाथि उहाँको शैली हावी भएको र उहाँले कुटपिट समेत गर्नुभएको खबर प्राप्त भएको छ। अन्य स्थानीय नागरिकहरू के भन्छन्? तपाईँहरूले विशेष गरी प्रहरी प्रशासनलाई पनि दबाब दिनुपर्ने होला। उहाँको यो किसिमको रवैया कहिलेसम्म सहेर बस्नुहुन्छ तपाईँहरू? आज मात्रै होइन हजुर, सायद म काठमाडौँतिर आउँछु, काठमाडौँ आउजाउ गरे कारणले मैले अलिकति मुख खोल्ने म मात्रै होला। सबैजना के छ 1-2 लाठी खान्छ, 1-2 लाठी खाइसकेपछि फेरि पनि लाठी खान्छ भनेर डर तरासको रूपमा कहिले पनि बोल्नै सक्दैन, नबोल्ने स्थितिमा त्यसरी बसिरहेको छ। अनि प्रतिनिधिहरूले चाहिँ फोन गरेर सोद्धाखेरि तिमीहरूले यस्तो दिएको होइन, कहिले छलफल भएको हाम्रो गाउँमा केही पनि कुरा छैन भन्दाखेरि हामीले दिएको छैन, जस्तो सुकैमा जानु पर्दाखेरि हामी जानु तयार छौँ, हामीले कहिले पनि यसमा सहमत गरेर दिएको छैन भनेर जनप्रतिनिधिहरूबाट त्यो कुरा आइसकेपछि लौ त्यसो भए जलसाजी रहेछ, कृत्य रहेछ भने हामीले थाहा पाएर हामी सोध्नु जाँदाखेरि बीचमा यस्तरी कुटपिट भएर हामीले सोध्ने सम्मत मौका दिएन हजुर। अब विशेष गरी उहाँले जुन किसिमको शैली देखाइरहनु भएको छ यो शैलीका लागि किन छुट पाइरहनु भएको छ? उहाँलाई जोडबल कहीँ कतैबाट केही त्यस्तो किसिमको प्रशासनिक संरक्षण अथवा कहीँबाट उहाँको गल्तीलाई ढाकछोप गर्ने, उहाँलाई त्यो किसिमको शैली देखाउनका लागि उद्धृत पार्ने त्यो भइरहेको त छैन? तपाईँहरूलाई केही जानकारी छ? स्थानीयहरूलाई केही जानकारी छ उहाँले यो किसिमको रवैया देखाउनका लागि उहाँलाई कहाँबाट यो किसिमको मोटिभेसन प्राप्त भइरहेको छ? कहाँबाट उहाँलाई यो जोडबल प्राप्त भइरहेको छ? एक नम्बर 1 हाम्रो माथिको सोझो साझो एकदमै अनपोर्ट भाषी र अनपोर्टको त्यो प्रतिनिधिहरूबाट फाइदा उठाइरहेको छ उसले। दोस्रो नम्बरमा उनीहरूले चाहिँ काम जनताले गरेर यो गाउँपालिका तल सार्ने हो भन्नेको न्युमा पैसाहरू उहाँहरूले पैसा नदिइकन जनताले नदिइकन गाउँपालिका सर्नेको खर्चहरू स्वरूप राखेछ भने हामीले
सुन्नेमा आएछ। अस्ति अगाडिको झगडा पर्दाखेरि त्यो कुराहरू आएछ। त्यो पैसा मार्फत कहाँसम्म मिलेछ, कोसँग मिलेछ भने हामीले बुझ्नै सकेको छैन। हजुर सेनाङजीलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। जो अध्यक्ष हुनुहुन्छ गाउँपालिका अध्यक्ष, उहाँले हाम्रो टेलिफोन लाइन ब्लक लिस्टमा राखिदिनु भएको बारे जानकारी प्राप्त भएको छ। यद्यपि अर्को टेलिफोनबाट उहाँलाई पुनः पनि सम्पर्क गर्नका लागि म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँले यसको जवाफ दिनैपर्छ, उहाँ सुध्रिनुपर्छ। उहाँले यस किसिमको हरकत देखाउन पाउनुहुन्न। र अहिले जानकारीका लागि खार्चिन गुरुङजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसँग फेरि आवश्यक परे पुनः जोडिनेछु। दर्शकहरू, अन्य सम्बन्धित निकायसँग पनि हामी यो विषयलाई लिएर कुराकानी गर्छौँ। विशेष गरी स्थानीय प्रशासनसँग पनि हामी कुराकानी गर्छौँ। यस किसिमको रवैया हरकत देखाउनका लागि उहाँलाई किन छुट दिइएको छ, उहाँ के को आडमा यसरी स्थानीय नागरिकमाथि, महिलामाथि कुटपिट गरिरहनु भएको छ, डर त्रास देखाइरहनु भएको छ, समूह बनाएर, ग्याङ बनाएर उहाँ यसरी अरूलाई कुटपिट गरिरहनु भएको छ, बिना कुनै कारण हतियार घुमाएर, खुडा घुमाएर हिँडिरहनु भएको छ। यसबारे हामी स्थानीय प्रशासनसँग पनि कुराकानी गर्नेछौँ। कहीँ कतै उहाँलाई यस किसिमको हरकत गर्नका लागि संरक्षण गरिएको त छैन, किन उद्धृत गरिँदैछ यस किसिमको हरकत गर्नका लागि ती गाउँपालिका अध्यक्षलाई, जो जनप्रतिनिधि हुन्। जनप्रतिनिधि भनेको स्थानीय नागरिकका रक्षक पनि मानिन्छन्। तर यी डोल्पाको छार्का तोङसङ गाउँपालिकाका अध्यक्ष भने उल्टै रक्षक हुनुको साटो भक्षक भइरहेको स्थिति छ। यसबारे हामीलाई स्थानीयले गुनासो गरेका छन्। अन्य स्थानीयको सुरक्षा गर्नुपर्ने व्यक्तिले उल्टै तिनै स्थानीयलाई कुट्ने, पिट्ने, विभिन्न किसिमका आतङ्कहरू मचाउने, डर त्रासमा राख्ने, धम्की देखाउने र गाउँपालिकालाई आफू मनोमानी चलाउने, आफ्ना मनोमानी ढङ्गले त्यति बेला गाउँपालिकालाई चलाइरहेको स्थिति छ। यति बेला ती गाउँपालिका अध्यक्षले आफ्नो शैली यस किसिमले उहाँले प्रस्तुत गरिरहनु भएको छ। यसबारे हामी जवाफ लिएरै छाड्नेछौँ। अन्य सम्बन्धित निकायसँग हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी जो कुटाई खाने वडा अध्यक्ष हुन्, छार्का गाउँपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष, उहाँलाई पनि कुटाई खानुभएको छ। गाउँपालिका अध्यक्षले उहाँमाथि पनि कुटपिट गर्नुभएको बारे खबर प्राप्त भएको छ। उहाँसँग पनि हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। र अन्य वडा नम्बर 3 का वडा अध्यक्षले पनि, जो दुत्ता गुरुङ हुनुहुन्छ, उहाँले पनि गाउँपालिका अध्यक्षको कुटाई खाएको बारे जानकारी प्राप्त भएको छ। र यति बेला हामीसँग स्थानीय प्रशासनसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारी जोडिनु भएको छ, माधव प्रसाद ढकाल, डोल्पाका। स्टुडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, हुन त हामीले यसअघि पनि यहाँसँग यो विषयलाई लिएर केही समय अगाडि, निकै समय भइसक्यो, कुराकानी गरेका थियौँ। डोल्पा छार्का ताङसोङ गाउँपालिकाका अध्यक्ष सेनाङ गुरुङले यति बेला गाउँमा आतङ्क मचाइरहेको, सोझा साझा नागरिकमाथि कुटपिट गरिरहेको, सुत्केरी महिलामाथि पनि कुटपिट गरेको घटना यसअघि सार्वजनिक भएको थियो, बाहिर आएको थियो। अहिले हामीले उहाँलाई टेलिफोन सम्पर्क गर्न खोज्दा उहाँ भाग्नु भएको छ। उहाँले हाम्रो टेलिफोन ब्लक लिस्टमा राखिदिनु भएको छ। यस किसिमको हरकत एउटा जनप्रतिनिधिले त्यहाँ गाउँपालिकामा देखाइरहेको छ। स्थानीय प्रशासन के हेरेर बसिरहेको छ? अहिले त्यस्तो अहिले चाहिँ खासै विवाद त्यति धेरै भएको चाहिँ पाइएको छैन। यहाँ केही व्यक्तिहरू त्यहाँ चाहिँ सर्वसम्मत हिसाबले चाहिँ जुन चाहिँ गाउँपालिकाको मुकाम सार्ने कुरा चाहिँ सर्वसम्मत हिसाबले गएको भन्ने आएको छ। र कुनै पनि वडाले यहाँ आएर हामीले चाहिँ त्यसको चाहिँ विमति छ भनेर कसैले पनि हामीलाई चाहिँ यहाँ भन्नुभएको छैन। तर केही सरसारले चाहिँ यहाँ हामीलाई दिनुभएको छ। हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा छलफलमा पनि राखेर हामीले चाहिँ त्यो किसिमको चाहिँ कुनै पनि क्रियाकलाप हुन नदिने, पूर्ण रूपमा शान्ति सुरक्षा गर्ने, कसैलाई पनि त्यस्तो कुटपिट भयो भने त्यसलाई चाहिँ कारवाही गर्ने भन्ने सन्दर्भले चाहिँ हाम्रो अगाडि बढिरहेको छ। त्यस्तो अहिले चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। स्टुडियो साहब, तपाईँले यस्तो अवस्था छैन भनिरहँदा हामीलाई धेरै स्थानीयको गुनासो आएको छ। स्वयं जनप्रतिनिधिहरू जो वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 3 का अध्यक्षमाथि कुटपिट भएको छ, सँगसँगै अन्य वडा सदस्यहरूमाथि गाउँपालिका अध्यक्षको समूहले कुटपिट गरेको अवस्था छ। उहाँ त जनप्रतिनिधि भने त एउटा रक्षक हो नि त, उहाँ आफै त्यहाँ भक्षक भइरहनु भएको स्थिति छ। यसबारे तपाईँलाई कहीँ कतैबाट गुनासो नआएको हो कि अथवा स्थानीय प्रशासनले नै उहाँलाई संरक्षण गर्न खोजिरहेको के हो? स्थानीयको यो किसिमको वडा गाउँपालिका अध्यक्षलाई पनि मैले चाहिँ छलफलको लागि चाहिँ उहाँलाई सम्पर्क गर्न खोजेको छु, तर पनि अहिले सम्पर्क भएको चाहिँ छैन। तर चाहिँ त्यहाँको गाउँपालिकाका चाहिँ दुई पक्षलाई नै बोलाएर जिल्ला प्रहरी कार्यालयमा हिजो मात्रै पनि छलफल भइसकेको छ।
र त्यो खालको चाहिँ कुनै पनि असुरक्षाको अवस्था भयो भने चाहिँ पूर्ण रूपमा हामीले प्रहरी परिचालन गरेर सुरक्षा दिने भन्ने हिसाबले हाम्रो काम भइरहेको छ। अहिले पछिल्लो समय त्यहाँ देखिएको विवाद चाहिँ के हो? खास गरी स्थानीय प्रशासनलाई जानकारी भएको विवाद चाहिँ के हो? यसबारे बताउनुहोस् न। मुख्य विवाद भनेको गाउँपालिकाको केन्द्र चाहिँ सार्ने तपाईँको चाहिँ जुन 3वटा चाहिँ बिल्ड छ, 3वटा बिल्ड मध्येमा अहिले जुन बिच भागमा चाहिँ मुकाम छ, त्यहाँबाट चाहिँ गाउँपालिकाको अध्यक्षले चाहिँ आफ्नो घर भएको पाइपमा चाहिँ सार्न खोजेको र त्यसमा चाहिँ केही गाउँपालिका केही स्थानीयले चाहिँ अलिकति त्यसलाई असहमति जनाएको भन्ने नै मुख्य विवाद। अब त्यो गाउँपालिकाको मुकाम सार्ने विषयलाई लिएर पनि गाउँपालिका अध्यक्षले कपोकल्पित रूपमा 6औं गाउँ सभाको नाममा 28 गाउँ सदस्य, वडा नम्बर 4 को सदस्य, यसै गरी 4 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष समेत गरी 6 जना बाहेक 22 जना सदस्यहरूको कृत्य छाप गरेर यसरी हस्ताक्षर गरेर गाउँसभा गरिएको छ भन्ने किसिमको डकुमेन्टहरू तयार गर्नुभएको रहेछ। यसमा स्थानीय प्रशासनले केही त्यस्तो किसिमको एक्सन लिने, यसबारे त्यहाँ अन्यले गुनासो गरेको बारे केही जानकारी छैन? कृत्य गरेको भएर हामीलाई गुनासो चाहिँ आएको छ, तर चाहिँ जसको चाहिँ हस्ताक्षर कृत्य भएको भन्ने चाहिँ तिनै व्यक्तिहरू चाहिँ यहाँ उजुर गर्न कोही पनि आएको चाहिँ छैन। आयो भने चाहिँ हामी चाहिँ कृत्यको छ भने चाहिँ त्यसलाई हामीले कानुनी प्रक्रियामा अगाडि जान्छौँ। सर, तपाईँहरूले अब विशेष गरी यो गाउँ मुकामको विवाद मात्र भनिरहँदा यसअघि पनि हामीले सम्भवतः असोज 2 गतेको घटना हो, कार्यक्रमको पहिलो एपिसोडमै हामीले यी गाउँपालिका अध्यक्षले एक सुत्केरी महिलामाथि कुटपिट गरेको बारे रिपोर्ट प्रसारण गरेका थियौँ। त्यस पछाडि गाउँपालिका अध्यक्षसँग पनि हामीले कुराकानी गरेका थियौँ र अझैसम्म पनि उहाँको यो किसिमको बानी व्यवहारमा कुनै किसिमको सुधार आएको छैन। अझै पनि ती गाउँपालिका अध्यक्षको हरकतले, शैलीले त्यहाँका स्थानीय नागरिकहरू डर त्रासमा बाँचिरहेको स्थिति छ। यो अवस्था कहिलेसम्म सिडियो साहब? यो त बडो गम्भीर विषय हो। त्यो गम्भीर विषय नै हो, तर यद्यपि अहिले चाहिँ त्यस्तो खालको अवस्था पहिला त्यो उहाँले त बगैँदा हतियार सहित हिँडिरहनु भएको छ भन्ने खबर प्राप्त भएको छ। उहाँ समूह बनाएर, उहाँको ग्याङ नै छ, यति बेला ग्याङ नै छ, त्यो ग्याङ लगाएर उहाँले स्थानीय नागरिकमाथि कुटपिट गर्नुहुन्छ। छैन अहिले चाहिँ उहाँहरूले हतियार बोकेर हिँडेको भन्ने त्यस्तो छैन। हाम्रो प्रहरीले एकदम उच्च निगरानीमा राखेको छ त्यहाँ उहाँहरूलाई पनि र त्यो एरियालाई पनि। त्यस कारणले त्यो हजुरले भनेको त्यो कुरा चाहिँ हतियार बोकेर हिँडेको भन्ने अवस्था चाहिँ छैन र अरू पनि चाहिँ जुन विवादको कुराहरू पनि। सिडियो साहब, तपाईँले छैन भनिरहँदा धेरै स्थानीय नागरिकहरू डर त्रासका कारणले पनि स्थानीय प्रशासनसम्म आउन सकेका छैनन्, पुग्न सकेका छैनन्। त्यसकारण पनि तपाईँले निर्धक्कका साथ छैन भनिरहनु भएको छ, किनभने तपाईँ कहाँ जानकारी आएको छैन। हुनसक्छ ती डर त्रासका कारणले त्यो जानकारी नआएको हुनसक्छ, तर यसलाई लिएर स्थानीय नागरिकहरू बोल्न पनि मानिरहेका छैनन्। भर्खरै मात्र सिडियो साहब, म तपाईँलाई जानकारी गराउँछु, एकजना जो कुटाई खाने व्यक्ति हुन्, ती कुटाई खाने व्यक्तिले केही बेर अघि म प्रत्यक्ष रूपमा बोल्छु भनेर भन्नुभएको थियो हामीलाई। म प्रत्यक्ष रूपमा तपाईँहरूसँग कुराकानी गर्छु र आफूले कुटपिट खाएको बारे बताउँछु भनेर भन्नुभएको थियो, तर अहिले उहाँ पनि डर त्रासका कारणले बोल्न सकिरहनु भएको छैन। यसरी धेरै स्थानीय नागरिकहरू त्यहाँ डर त्रासका कारणले बोल्न सकिरहेको स्थिति छैन। बडो गम्भीर विषय छ सर, यहाँलाई जानकारी नआएको हुनसक्छ। तपाईँ यो विषयलाई गम्भीरताका साथ हेर्नुहोला सिडियो साहब। छैन, जानकारी केही आएको पनि छ र हामीले उच्च निगरानीमा राखेका छौँ है। के कस्तो जानकारी आएको छ? त्यही त केही कृत्य भएको भएर चाहिँ केही 2-3 जना व्यक्तिले चाहिँ यहाँ निवेदन चाहिँ दिनुभएको। कुटपिट भएको समूह लगाएर कुटपिट गरेको बारे जानकारी पाउनु भएको छ कि छैन? कुटपिट भएको भनेर आएको एउटा केही ग्रुप आएको थियो, त्यो दुईटै पक्षलाई हिजो हाम्रो जिल्ला प्रहरीमा बसेर छलफल गराएर तिनीहरूलाई चाहिँ समझदारीमा पठाएको छ होइन। तर कुटपिट त गरिरहनु भएको रहेछ नि त सिडियो साहब, गाउँपालिका अध्यक्षले त त्यहाँ अहिले त्यस्तो कुटपिट भएको चाहिँ अहिले पाइयो भने, त्यस्तो पाइयो भने हामीले चाहिँ कानुनी प्रक्रियामा अगाडि जान्छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी आगामी कार्यक्रममा पनि फलो गर्नेछौँ र त्यति बेला पनि यहाँसँग थप जानकारी लिनेछौँ। यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, हामीले यति बेला कुराकानी गऱ्यौँ प्रमुख जिल्ला अधिकारी जो डोल्पाका हुनुहुन्छ माधव प्रसाद ढकाल, उहाँसँग कुराकानी गऱ्यौँ। यसरी उहाँको जवाफ पनि हामीले चित्तबुझ्दो रूपमा पाएनौँ। जो कुटाई खाने व्यक्ति हुन्, ती व्यक्तिले केही बेर अघि हामीसँग संवाद गर्ने, प्रत्यक्ष रूपमा कुराकानी गर्ने बताउनु भएको थियो, तर अहिले भने उहाँ बोल्न मानिरहनु भएको छैन। यसरी गाउँपालिका अध्यक्षको एक्लो राज र एक्लो हिटलर शैलीका कारण, यो रवैयाका कारण, यो करतुतका कारण स्थानीय नागरिकहरू पनि यति बेला डर त्रासमा बाँच्न विवश बनिरहेको स्थिति छ। हामी कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ छार्का गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ छिरिङ देहिक गुरुङ, उहाँ हामीसँग जोडिनु भएको छ। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर म त तपाईँ म छिङछिङको हजुर सुन्दै हुनुहुन्छ मलाई? सुन्दै हुनुहुन्छ उपाध्यक्षज्यू? दर्शकहरू, यति बेला हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ छार्का गाउँपालिकाका उपाध्यक्ष छिरिङ दिहिक गुरुङलाई टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका थियौँ। खास गरी जो अध्यक्ष हुनुहुन्छ सेराम गुरुङ, उहाँले हाम्रो टेलिफोन यति बेला ब्लक लिस्टमा राखिदिनु भएको छ, फोन उठाइरहनु भएको छैन। उहाँले थाहा पाइसक्नुभयो, किनभने यसअघिको कार्यक्रममा पनि हामीले पहिलो एपिसोडमा उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले गरेको हरकत, उहाँले एक सुत्केरी महिलामाथि गरेको निर्घात कुटपिटका विषयलाई लिएर यसो किन गर्नुहुन्छ तपाईँ भन्ने हिसाबले उहाँसँग प्रश्न गरेका थियौँ र त्यति बेला पनि उहाँ आफ्नो गल्ती स्वीकार गर्न मान्नुभएको थिएन। मैले कुटपिट गरेको छैन भन्नुहुन्थ्यो र अहिले पनि उहाँले यो विषयलाई लिएर जानकारी पाइसके पछाडि हामीसँग प्रत्यक्ष रूपमा संवाद गर्न मान्नु भएन र टेलिफोन हाम्रो यति बेला ब्लक लिस्टमा राखिदिनु भएको छ। यद्यपि उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अन्य टेलिफोन लाइनबाट पनि उहाँलाई हामी सम्पर्कमा ल्याउने कोसिस निरन्तर रूपमा गरिरहेका छौँ, तर हाम्रो कोसिस सफल हुन सकिरहेको छैन। गाउँपालिका अध्यक्ष जो एक जनप्रतिनिधि हुन्, छार्का ताङसोङ गाउँपालिका अध्यक्ष सेनाङ गुरुङ जनप्रतिनिधि नभएर एक गुन्डागर्दी शैलीमा उत्रिएको अवस्था छ। उहाँको शैली यति बेला गुन्डागर्दी झै गाउँपालिकामा देखिएको अवस्था छ। स्थानीय नागरिकमाथि कुटपिट गर्ने, स्थानीयलाई डर त्रासमा राख्ने र सँगसँगै त्यतिमा मात्रै उहाँको यो करतुत सीमित छैन, त्यतिमा मात्र उहाँको यो बदमासी सीमित छैन। उहाँले गाउँपालिकाको हुकाम सार्नका लागि धेरै वडा सदस्यहरूको, धेरै अन्य प्रतिनिधिहरूको कृत्य हस्ताक्षर गरेर नक्कली कपोकल्पित रूपमा गाउँ सभा गरिएको भन्ने किसिमको डकुमेन्टेसन गरेर यति बेला गाउँको केन्द्र, गाउँपालिकाको केन्द्र सार्न खोजिरहेको बारे पनि जानकारी प्राप्त भएको छ। र यसअघि एक विद्यालयको विषयलाई लिएर भएको विवादमा उहाँले एक सुत्केरी महिलामाथि कुटपिट गर्नुभएको थियो र त्यति बेला पनि त्यो विद्यालयमा हाल्ने छानोको जुन परियोजना थियो, परियोजनाका लागि पनि आफ्नो पक्षमा पार्ने, आफ्नो विद्यालयमा पार्नका लागि भन्दै स्थानीयले विरोध गरिसके पछाडि त्यहाँ झडपको स्थिति सृजना भएको थियो र गाउँपालिका अध्यक्षले आफ्नो समूह लगाएर ती सुत्केरी महिलामाथि मरणासन्न हुने गरी कुटपिट गरेको विषय आम दर्शक महानुभावहरूलाई हामीले कार्यक्रम कल 24 को पहिलो श्रृङ्खलामा नै प्रस्तुत गरेका थियौँ। हामी यो विषयलाई लिएर कुराकानी गर्ने नै छौँ अन्य सम्बन्धित निकायसँग। यति बेला हाम्रो टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। आज हामीले जोरदार रूपमा यो विषयलाई उठान गर्न खोजिरहेका थियौँ, तर गाउँपालिका अध्यक्ष यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आउन चाहनु भएन। उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। उहाँले जे जति गल्ती गर्नुभएको छ उहाँसँग हामी त्यही विषयलाई लिएर प्रश्न गर्न खोजिरहेका थियौँ, तर हाम्रो कोसिस सफल हुन सकेन। यद्यपि आगामी कार्यक्रममा यो विषयलाई पक्कै पनि फलो गर्नेछौँ, हामी छोड्ने छैनौँ यो विषयलाई। यदि गाउँपालिका अध्यक्ष टेलिभिजनको वरपर हुनुहुन्छ भने तपाईँलाई चुनौती दिन चाहन्छौँ। तपाईँको यो विषयलाई थप हामी निरन्तर रूपमा फलो गर्नेछौँ, तपाईँका करतुतहरूलाई निरन्तर रूपमा हामी उत्खनन गरेरै छाड्नेछौँ भन्दै आजको अर्को विषयतर्फ आम दर्शकहरूको ध्यानाकर्षण गराउन चाहन्छु। देश विकास निर्माणमा ठेकेदार कम्पनीको ठूलो भूमिका हुन्छ, तर तिनै ठेकेदारको चरम लापरवाहीका कारण नेपालको विकास निर्माण पछि धकेलिरहेको छ। ठेकापट्टा लिन मरिहत्ते गर्ने तर जिम्मा लिएको आयोजनामा जिम्मेवार नबन्ने ठेकेदारको प्रवृत्ति झाङ्गितो छ। ठेकेदारको लापरवाहीका कारण मुगुको छायानाथ बारा नगरपालिका वडा नम्बर 1 र 13 लाई जोड्ने भट्टेचौर पुल 5 वर्षसम्म पनि निर्माण नभएको गुनासो कार्यक्रम कल 24 मा प्राप्त भएको छ। 2 वर्षमा बन्नुपर्ने भट्टेचौर पुल 5 वर्ष बितिसक्दा समेत निर्माण नभएको स्थानीयले बताएका छन्। साथै पुल निर्माणका लागि 2 पटक भएको सम्झौता समेत सकिँदा पनि निर्माणमा ठेकेदारले कुनै सुरसार देखाएको छैन। तर हालसम्म निर्माणका लागि भन्दै 10 करोड बजेट भने भुक्तानी भइसकेको छ। स्थानीयको गुनासोपछि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। मुगुको रारा छायानाथ नगरपालिका 1 र 13 मा निर्माणाधीन भट्टेचौर पुल 5 वर्ष पुग्दा पनि
बन्न सकेको छैन। 2073 सालबाट निर्माण कार्य सुरु भएको आयोजनाको काम 2075मा सक्ने गरी जिल्ला विकास समितिको कार्यालयले 13 करोड लगानीमा आशिष पृथ्वी गुरुङ कन्स्ट्रक्सनसँग सम्झौता गरेको थियो। तर पहिलो सम्झौता सकिएर दोस्रो सम्झौता पनि सकिँदा भट्टेचौर पुलको काम पनि अगाडि बढेको छैन। जिल्लाको सदरमुकामसँगै दुर्गमका बस्तीहरू जोड्न पुल निर्माण हुन लागेको पुल नबनेपछि त्यहाँका स्थानीयहरू निराश बनेका छन्। भट्टेचौडा पुल बुन्दिया त सर हामी सजिलो हुनेछ, हामी 2 घन्टा बाटो हो सदरमुख घुमगढी जानको लागि। तर सर यो भट्टेचौडा पुल यो ठेकेदारले लिया भने हामीले त त्यो ठेकेदारले पनि चिनिया छैन। त्यो ठेकेदारको क्या 2 वर्ष 1 वर्ष गरेर काम गरेको 6 महिना काम गरेको त्यो गरेर ठेकेदारले अहिले लापरवाही छ, त्यो त्यत्तिकै छ। रोड र सदरमुखमाथि हुम्ला पुगेको सर, तर पुल लागेको छैन। हामी धेरै असजिलो छ, किनभने पुल लागिदिया भइदिया भए हामी 1-आधा घन्टामा बजार पुग्ने थियो। विशेष गरी थार्प, रुङ्गा, तीर्थ, लह, लापु, लुम, वाम, पैपाटा, दर्केलबाडा लगायत दर्जनौं बस्ती र हुम्ला जिल्लाको तल्लो बस्तीका मानिसहरूको आवतजावतको सहजको लागि 13 करोडमा भट्टेचौर पुल निर्माण हुने लागेको हो। निर्माणको जिम्मा पाएको आशिष पृथ्वी गुरुङ कन्स्ट्रक्सनले पहिलो किस्ता 1 करोड 50 लाख रकम त्यसकै लिए पनि पुल निर्माण हुने स्थानमा पुलले गति लिन सकेको छैन। तर पनि ठेकेदार कम्पनीले आयोजना निर्माण हुने स्थानमा ठूला चट्टान लागेको भन्दै काम बीचमै काम अल्पत्र पारेर हिँडेको छ। पुलको बारेमा सर अहिले 6-7 वर्ष भयो यो पुल निर्माण गर्ने भनेर अब त्यो ठेकेदारले अब के गरिरहेछन्, लापरवाही गरिरहेछन्। अब प्रदेशको मुख्यमन्त्री पनि अस्ति यही बाटो भएर हुम्ला जानुभएको थियो। यो ठाउँको अवस्था देख्नु भइसक्यो हो, तर यसको लागि केही गर्न सकेका छैनन्। पुलको जग खन्ने क्रममा ठूलो चट्टान लागेकाले काम गर्न नसकेको भन्दै ठेकेदार कम्पनीले काम छाडेपछि पुल 2075 सालमा दोस्रो पटक 9 करोडमा डिजाइन परिवर्तन गरी ठेक्का सम्झौता भएको थियो। तर ठेकेदारको चरम लापरवाहीका कारण 2 चोटि सम्झौता हुँदा पनि पुल निर्माण हुन सकेको छैन। यो विषयमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले अब निर्माण कम्पनीले नगरी कारबाही गर्ने बताए पनि ठेकेदार कम्पनीले 2 वर्षदेखि पुल अल्पत्र पार्दा पनि मुख्यमन्त्री साई भने यो विषयमा बेखबर छ। आखिर किनकि तपाईँले त ट्याक्सी लिइसक्नु भएको छ। यदि ल भोलि म्याथ थप भएन, ल कुनै कारणले तपाईँको म्याथ थप चाहिँ यदि भएन भने त भोलि काम गरेको मूल्याङ्कनको आधारमा पैसा पेमेन्ट गरेर टेन्डर तोडिन्छ। फेरि त्यो काम गरेको त भोलि त्यत्तिकै फस्ने भन्ने कुरा त छैन, पैसा लिइसक्या पनि छ भने अनि फेरि तपाईँको चाहिँ आधा काम भएको हामीले फेरि टेन्डर चाहिँ तोडेर नयाँ टेन्डर गर्नु पनि हाम्रो लागि छिटो हुँदैन, झन् ढिला हुन्छ। अहिले यो टेन्डर भए चाहिँ फेरि अब हामी यसलाई टेन्डर तोडेर फेरि टेन्डर गरेर गर्दा 3-4 महिना अब हाम्रो फेरि ढिला हुन्छ, थप ढिला हुन्छ। 3-4 महिना पनि ढिला किन गरौँ? अहिले उहाँले लिइराख्नु भएको चाहिँ छ, उहाँ मार्फत नै काम छिटो गर्दा छिटो हुन्छ। पहिलो चरणमा पुल निर्माण स्थानमा कडा चट्टान आएको कारण काम गर्न नसकेको बताउने निर्माण पक्षले पुनः सङ्घ र प्रदेश कुन निकायलाई भुक्तानी दिने भन्ने अन्योलता भएका कारण काम गर्न ढिलाइ भएको निर्माण पक्ष बताउँछ। पुल निर्माण कार्य अलपत्र पारेको निर्माण कम्पनीले उल्टै निर्माण स्थलमा लगिएका सामान बिग्रेकाले क्षतिपूर्ति तिर्नुपर्ने र समय थप्नुपर्ने बताउँदै आएको छ। अहिले यो सार्वजनिक खरिदको नयाँ नियमको कारणले गर्दा हामी अलिक काम गर्ने वातावरण मिलिरहेको छैन सर। यो म्याथ थप हामीलाई हुने बित्तिकै यो अफिसबाट जुन अफिसको कारणले भएको ढिलाइको म्याथ थप अब यसको मतलब म्याथ थप भयो भने त काम सुरुवात अगाडि बढ्छ, म्याथ थप भयो भने यो यति अल्पत्रै पर्छ। म्याथ थप भएन भने काम सुरु गर्न असमर्थ नै छ सर। म्याथ थप भयो भने काम सुरु गर्छ। पुल निर्माण नहुँदा 14 मिनटमा जिल्ला सदरमुकाम पुग्ने स्थानीय 2 घण्टा लगाएर वा तुहिनमा जोखिम मोलेर सदरमुकाम जान बाध्य छन्। तर पुल निर्माणका लागि सरकारी निकायबाट ताकेता नभएकोमा स्थानीयको गुनासो छ। दर्शकहरू, ठेकेदारको लापरवाहीका कारण 5 वर्ष बितिसक्दा पनि 2 वर्षभित्र सक्नुपर्ने पुल निर्माणको काम सम्पन्न हुन सकेको छैन। यसरी विभिन्न बहानाबाजीमा ठेकेदारले लापरवाही गरेका कारण अझै पनि स्थानीय नागरिक तुइनको यात्रा गर्न बाध्य छन्। सरकारले भनेको छ तुइनमा अब कुनै पनि नागरिकले यात्रा गर्नु पर्दैन, तर वास्तविकता यस्तो छ। वास्तविक चित्र यो रिपोर्ट यहाँहरूले देख्नु भएको छ। भाषणबाजी जे जति गरे पनि, भाषणमा जे जस्ता ठुला ठुला गफ गरे पनि, तर वास्तविकता भने यथार्थ भने अझै पनि स्थानीय नागरिकहरू, नेपाली नागरिकहरू तुइनमा यात्रा गर्न
विवश छन्, आफ्नो ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता अझैसम्म हटेको छैन। यसबारे हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ बलबहादुर बुढाथापा, जो मुगुका स्थानीय हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। बलबहादुरजी सुन्दै हुनुहुन्छ? बलबहादुरजी सुन्दै हुनुहुन्छ मलाई? नमस्कार सर, नमस्कार। तपाईँले टेलिभिजन अन गर्नुभएको छ? बलबहादुरजी हजुर हजुर, तपाईँले टिभी अन गर्नुभएको छ। एकपटक टिभी अन गर्नुभएको छ भने त्यसलाई बन्द गरिदिनु होला। मसँगको कुराकानीमा एकपटक ध्यान दिनु होला। बन्द गरिदिनु भयो? ल ठिक छ। अब तपाईँहरूको त्यहाँ आवाज मेरो एकदमै रिफ्लेक्ट भइरहेको छ। तपाईँहरू टेलिभिजन अन गर्नु भएको छ? दर्शकहरू, यति बेला हामीसँग जोडिनुभएका स्थानीयले सम्भवतः त्यहाँ टेलिभिजन अन गर्नुभएको छ र त्यस कारणले गर्दाखेरि मेरो आवाज मैतिर रिफ्लेक्ट भइरहेको स्थिति छ। यदि टेलिभिजन अन गर्नुभएको छ भने टेलिभिजन अफ गरेर हामीसँग कुराकानी गर्नुहोला, हामीसँग प्रत्यक्ष संवादमा जोडिनु होला र आफ्ना समस्याबारे, आफ्ना जिज्ञासाहरूबारे थप कुराकानी गर्न सक्नुहुन्छ। र यति बेला पुनः हामीसँग जोडिनु भएको छ स्थानीय बलबहादुर बुढाथापा। उहाँ मुगु छायानाथ बारा नगरपालिकाका स्थानीय हुनुहुन्छ। बलबहादुरजी सुन्दै हुनुहुन्छ? बलबहादुरजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सुन्दै हुनुहुन्छ मलाई? बलबहादुरजी हजुर हजुर। अब तपाईँहरूको समस्या के हो? विशेष गरी यो भट्टेचौर पुल किन बन्न सकेन? 5 वर्षसम्म त्यो पुल नबन्दा तपाईँहरूलाई कतिको गाह्रो अप्ठ्यारो भएको छ, यसबारे बताउनुहोस् त। तपाईँ के हो भने पहिला नै बत्ती पुल लाग्नुपर्छ भन्ने हाम्रो रिक्वेस्ट थियो होइन? हजुर। एमालेको महेन्द्र बहादुर साई मुख्यमन्त्री कराली प्रदेशको जानुभयो थिएँ। हजुर। एक हप्ताभित्र हामी यहाँ पुलको डिजाइन सुरु गर्छौँ भनेर भन्नुभएको थियो। त्यो पनि त्यो अलपत्रमा अहिलेसम्म ठेक्का, पहिला ठेक्का परेको थियो योजना ठेक्कालाई। हजुर। त्यो ठेक्का छोडेर अहिलेसम्म त्यो ठेक्काको पनि नभएर त्यो ठेक्का पनि तोडियो भन्ने कुरा भयो। त्यसपछि हामी अब ट्रेनबाट वारिपारी गरिरहेको छौँ। हजुर। अनि ट्रेनबाट वारिपारी गरेको छौँ। हामीलाई पक्की पुल चाहियो। पक्की पुलको अहिलेसम्म के भइरहेको छ, के छ भन्ने कुरो हामीलाई प्रश्न भएको छैन। र त्यो पक्की पुल अनिवार्य त्यहाँ हुनु पर्यो र लाग्नु पर्यो भनाइ छ हजुर हाम्रो। अब काम बिचमै छोडेर ठेकेदार अलपत्र छोडेको भन्ने किसिमको जानकारी पनि छ। विशेष गरी ठेकेदारले बिचमै काम छोडेर अलपत्र पारेको भन्ने पनि छ। के कति काम भएको छ अहिलेसम्म? ठेका परेको पहिला हल्का काम भइरहेको थियो होइन? हजुर। अनि त्यस पछाडि इन्जिनियरले अब त्यहाँ पुल नहुने भयो। तल के लाग्यो भने त्यहाँ मुद्दा चाहिँ रिक्छ भनेर ठेकदारले त्यस्तो के पाउनु त्यो पनि भएन। र दोस्रो ठेक्का पर्दैछ भन्ने कुरो मुख्यमन्त्री अब हाम्रो कराली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई गएर हेलिप्याडमा त्यहाँ बसेर म एक हप्ता यो महिनाभित्र यहाँ पुलमा तयार गर्न लाउँछु भन्नुभएको थियो। क्यारे त्यो पनि अहिलेसम्म कुनैको ठेगान छैन। त्यही भएर हुनाले हामीलाई पुल अनिवार्य कसरी हो भनेर हामी त्यहाँको जनता र निवासीहरूले माग गरिरहेको छौँ। अब त्यो अब विशेष गरी पुलको जग खन्ने क्रममा चाहिँ एउटा ठुलो चट्टान भेटिएकाले चाहिँ यो पुल निर्माण गर्न नसकिएको भन्दै निर्माण कम्पनीले 2075 सालमा दोस्रो पटक फेरि 9 करोडमा डिजाइन गरेर फेरि ठेक्का सम्झौता गरेको थियो। तर पनि काम सम्पन्न नहुनुको कारण चाहिँ के होला? दोस्रो पटक जुन सम्झौता गरिएको छ 9 करोडमा डिजाइन परिवर्तन गरी सम्झौता भएको छ, यति गर्दा पनि काम नगर्नु, यो विषयलाई लिएर सम्बन्धित निकाय के भन्छ, जसले ठेक्का दिएको उसले के बताइरहेको छ? तपाईँहरूले त्यहाँ पनि प्रश्न गर्नुभयो होला। ठेकेदार कम्पनीले के भन्छ? सुन्दै हुनुहुन्छ मलाई? बलबहादुरजी सुन्दै हुनुहुन्छ? दर्शकहरू, उहाँसँगको सम्पर्क यति बेला प्रभावकारी हुन सकिरहेको छैन। टेलिफोन सम्पर्क स्थानीय हुनुहुन्थ्यो बलबहादुर बुढाथापा। उहाँसँग कुराकानी गर्ने कोसिस हाम्रो प्रभावकारी हुन सकेन। यद्यपि अन्य आशिष पृथ्वी ग्रुप कन्स्ट्रक्सनका
ठेकेदारलाई टेलिफोन सम्पर्कमा ल्याउनका लागि म अनुरोध गर्न चाहन्छु मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरू र यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आशिष पृथ्वी ग्रुप कन्स्ट्रक्सनका ठेकेदार राजु किकी उहाँसँग हामीसँग कुराकानी गर्नेछौँ। राजु सर, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकहरू, उहाँसँग पनि हाम्रो कुराकानी हुन सकिरहेको छैन। जिम्मेवारी लिने तर यसरी जवाफ दिनुपर्दा पन्छिने प्रवृत्ति निकै झाङ्गिदो छ। सम्बन्धित निकाय जो यससँग सम्बन्ध राख्ने व्यक्तिहरू हुन् उहाँहरूसँग हामी जवाफ लिन खोज्दा, स्थानीयको प्रश्नको प्रतिनिधित्व गर्न खोज्दा यसरी पन्छिने गरेका थुप्रै किसिमका उदाहरणहरू देखिन थालेको छ। यद्यपि हामी उहाँलाई पुनः टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। उहाँले जिम्मा लिनुभएको आयोजना किन बन्न सकेन, यो हाम्रो प्रश्न स्थानीयको तर्फबाट रहन्छ भने उहाँले जवाफ आफ्नो तर्फबाट यस विषयलाई लिएर जवाफ दिनै पर्छ। किन त्यो सम्पन्न हुन सकेन, राज्यको यत्रो लगानी रहेको यत्रो ढुकुटी किन त्यहाँ अलपत्र छोडियो, स्थानीयको जीवनशैली जस्ताको त्यस्तै किन पारियो, पुल बनेपछि आवत जावतमा सहज हुन्छ भन्ने किसिमको जुन किसिमको अपेक्षा थियो त्यो अपेक्षा किन पुरा हुन सकेन, त्यसको जिम्मेवारी लिएर त्यो जिम्मेवारी किन पुरा गर्न सकिएन, यो प्रश्न स्थानीयको तर्फबाट हामी प्रतिनिधित्व गर्दै सोध्नेछौँ। त्यसको जवाफ भने सम्बन्धित निकाय सम्बन्धित व्यक्तिहरूले दिनै पर्छ। र यति बेला हामीसँग अर्का स्थानीय पनि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म झाडा नगरपालिका वडा 13 रुगा जनकबहादुर थापा। जनकजी, बताउनुहोस् त तपाईँहरूको समस्या के हो विशेष गरी? तपाईँको पुलको बारेमा होइन? हजुर, तपाईँको 5 थक्रसम्म अहिले कति त्यो गरेर त्यो हिँड्न पाडे। अहिलेको तपाईँ यो प्रदेश थरबाट महेन्द्र साई र जलबहादुर रावल आउनुभयो थियो। तिनीहरूले अब हुन्छ तत्काल 1 दिनभित्र हामी प्रयास गर्छौँ भने अहिलेसम्म ढिलिरहेको छ। त्यो बारेमा अब सरकारले अहिलेसम्म के गर्न सकेन, के गर्ने त्यो बारेमा अब त्यही त हो। अब विशेष गरी यहाँले भन्नुभयो जो मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुनुहुन्छ कर्णाली प्रदेशका, उहाँले यो विषयलाई लिएर ठेकेदार कम्पनीले काम नगरे तत्काल आफूले कारबाही गर्ने भन्ने किसिमको प्रतिबद्धता पनि जनाउनु भएको रहेछ। तपाईँहरूलाई त्यो किसिमको जानकारी पनि दिनुभएको रहेछ। अहिले भने उहाँ आफै यो विषयमा बेखबर हुनुको कारण के मान्नु भएको छ यहाँले? त्यो पहिलो त्यस्तो हिँड्नु पर्छ, त्यो कारवाही ठेकेदारलाई कारवाही हुने। हजुर, कारवाही गर्ने हुने थियो। कारवाही गरेन, अनि त्यत्रो 5 थक्रहरू हिँड्नु भयो। अनि तिनीहरूले 1 मिनटभित्र हाम्रो प्रयास गर्थ्यो पुलको लागि भने हामी खै त अहिलेसम्म नभएको। अहिले गर्दा गर्दा तर पुल माथि सारिसक्यो अरे होइन? हजुर, तब त्यस्तै भएर हिँडेर अहिलेसम्म पुल लागेन। एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ निर्माण कम्पनी आशिक पृथ्वी ग्रुप कन्स्ट्रक्सनका निर्माण व्यवसायी हुनुहुन्छ केशव दाहाल। उहाँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। केशव सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब 5 वर्ष भइसक्यो, 2 वर्षभित्र सम्पन्न गर्छु भनेर तपाईँले आयोजनाको जिम्मेवारी लिने, तर 5 वर्ष बितिसक्दा पनि भट्टेचौर पुल बन्न सकेन। कारण के रहेछ? मुगुको भट्टेचौर कर्णाली नदीको पुलको विषयमा कुरा गर्दै हो? हजुर, हो, एक्ज्याक्टली। त्यो पुल पहिला चाहिँ पायल फाउन्डेसनको रूपमा डिजाइन, हजुर, पहिले तत्कालीन जिल्ला विकास समिति जिल्ला प्राविधिक कार्यालयसँग सम्झौता भएको थियो, हजुर, होइन? त्यसपछि पायल फाउन्डेसन कार्यालयको कारणले जुन चाहिँ सोइल टेस्ट नगरिकन जुन डिजाइन गरियो। हजुर, हेलो, हजुर, सुन्दैछौँ, भन्नुहोस् न। पहिले डिजाइन गर्नुभन्दा अगाडि सम्बन्धित फिल्डमा गएर जुन सोइल टेस्ट गरिनु पर्थ्यो, हजुर, त्यो नगरिकन डिजाइन गरिएको रहेछ। हजुर, त्यो भएपछि पायल फाउन्डेसनको प्रविधिद्वारा त्यहाँ पुल निर्माण कार्य हुन सकेन। तर दोस्रो पटक पनि त यहाँहरूले फेरि पुनः डिजाइन परिवर्तन गर्नुभएको रहेछ। हजुर, त्यसपछि डिजाइन चेन्ज भयो, ओपन फाउन्डेसनमा गयो। हजुर, ओपन फाउन्डेसनमा गएर फेरि सम्झौता भइसके पश्चात 17 महिना करिब अफिस हरायो। जुन कार्यालयले हामीलाई लाइन लेभल दिनुपर्छ, फिल्डमा नीति निर्देशन दिनुपर्छ, हजुर, त्यो कार्यालय नै चाहिँ सम्पर्कमा रहेन। कहाँ हराएछ? कार्यालय चाहिँ यो सरकारको यो सङ्घीयता प्रादेशिक र स्थानीय जुन तहको संरचना भयो नि, हजुर,
त्यस पश्चात जिल्ला प्राविधिक कार्यालय खारेज भयो। त्यसपछि त्यो ठेक्का कुन अफिसले हेर्ने भन्ने कुरै हामीलाई कुनै जानकारी आएन। हजुर, हामीले पटक पटक मौखिक रूपमा लिखित रूपमा निवेदनहरू पेश गरिरह्यौँ। हजुर, तत्कालीन जिल्ला विकास समिति पछि जिल्ला समन्वय समितिको कार्यालय भयो नामाकरण, उसलाई हजुर, उसले पनि अर्को प्रोजेक्ट म्यानेजरको रूपमा प्राविधिकहरू पठाउनु पर्ने, उसले चाहिँ हामीसँग प्राविधिक छैन, अहिले काम हुन सक्दैन भनेर चिठी पनि दिनुभयो। 2076 जेठ 15 गते उहाँहरूले त्यो चिठी दिनुभयो। हजुर, हामीसँग अहिले प्राविधिक छैन, प्राविधिकको व्यवस्था हुनसाथ पुल निर्माण कार्य अगाडि बढाइने छ भनेर एउटा चिठी दिनुभयो। तर स्थानीयले के भनिरहेका छन् भने दाहालज्यू, यति बेला तपाईँहरूले लापरवाही गरेका कारण र त्यहाँ एउटा चट्टान भेटिएको भन्ने किसिमको बहानालाई लिएर तपाईँहरूले त्यो पुल निर्माण 5 वर्ष बितिसक्यो। त्यहाँ स्थानीय नागरिक तुइनको यात्रा गर्न अझै पनि विवश छन्। उहाँहरूको अपेक्षा थियो यो पुल निर्माण भएपछि हाम्रो यात्रा सहज हुन्छ भन्ने जुन किसिमको आशा अपेक्षा थियो, त्यो तपाईँहरूको लापरवाहीका कारण यति बेला अझै पनि उहाँहरू तुइनमा यात्रा गर्न विवश हुनुहुन्छ भनेर उहाँले भनिरहनु भएको छ। हाम्रो माल मेटेरियल कति छ, निर्माण सामग्री कति छ, निर्माण उपकरण कति छ, अहिले पनि गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। बुझ्नु भएन? त्यो सामान त तपाईँले राख्नु भएको छ। अब त्यो सामानहरू के त्यो देखाउन राखिएको हो त? तपाईँले निर्माण राखिएको जस्तै भयो। अब कार्यालयको कारणले गर्दा कार्यालयले आएर हामीलाई लाइन लेभल नदिने, तपाईँहरूले त्यो डिजाइन अनुसार आफूले त काम गर्नुपर्ने हो नि सर, होइन? तपाईँले आफैले काम गर्न मिल्दैन सर। तपाईँले डिजाइन सम्बन्धित कार्यालयको प्राविधिक गरे आएर लाइन लेभल दिइसकेपछि मात्रै हामीले निर्माण कार्य सुरु गर्न मिल्छ। यो कुरो तपाईँहरूले जानकारी नरहोस्। तपाईँहरूले के कुराहरू के गर्नु भएको छ अहिलेसम्म? के गर्नु गएर हजुर डिजाइन अनुसार काम गर्न पाइँदैन। अब यो कार्यालयको प्राविधिकको निर्देशन उपस्थितिमा मात्रै हामीले काम गर्न पाउँछौँ। अब तपाईँहरूले यो 5 वर्षको अवधिमा त्यहाँ के गर्नुभयो त सर? के काम गर्नुभयो? सामान मात्रै त्यहाँ फाल्नु भयो कि अथवा त्यो कामको सुरुवाती चरण पनि के प्रारम्भ भएको थियो? पहिलो 2 वर्ष डिजाइन फेलको कारणले टाइम त्यतिकै खेर गयो। हजुर, त्यसपछि ओपन फाउन्डेसन आयो। ओपन फाउन्डेसनमा 2075 साउनको 7 गते हामीले एग्रिमेन्ट गऱ्यौँ। त्यसपछि 2075 साउन 7 गते एग्रिमेन्ट गरिसकेपछि 2076 मङ्सिरसम्म त्यहाँ कुनै कार्यालयको उपस्थिति रहेन। हामीले पटक पटक मौखिक रूपमा अनुरोध गऱ्यौँ, लिखित रूपमा पत्र दियौँ, हामीलाई डिजाइन नयाँ डिजाइन अनुसारको लाइन लेभल पाऊँ, निर्माण कार्य सुरु गरी पाऊँ भनेर तपाईँहरूलाई हामी यो सबै प्रमाणहरू दिन सक्छौँ, होइन? तपाईँहरूले एकपक्षी रूपमा कुरा सुनिदिनु भएन, कसले के भन्छ भनेर हाम्रो पनि अहिले तपाईँहरूले कुरा सुनिदिनु भयो, यहाँ जोड दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यालयकै कारणले 17 महिना चाहिँ समय खेर गइसकेपछि त्यो 17 महिना खेर गएको टाइम हामीलाई दिनुहोस् भनेर हामीले म्याथ थप माग्यौँ। त्यसपछि हजुर म्याथ थप माग्दाखेरि उहाँहरूले हामी म्याथ थप दिन सक्दैनौँ। ठिक छ। अब तपाईँहरूले हालसम्म कति बजेट तपाईँहरूले निकासा गर्नुभएको छ? कति पाउनु भएको छ? पैसा कति लिनु भएको छ? हामीले मोबिलाइजेसन स्वरूप त्यो अफिसबाट 1,64,00,000 रुपियाँ लिएका छौँ। हजुर, करिब हाम्रो 3 करोडको सामग्री र निर्माण उपकरणहरू अहिले पनि साइडमै छन्। अब सङ्घीय संरचनामा आइसके पछाडि तपाईँहरूले जिल्ला समन्वय समितिमा पनि निवेदन दिए भनेर भन्नुभयो, त्यहाँबाट पनि केही त्यस्तो किसिमको रेस्पोन्स आएन? किनभने यो जिल्ला विकास मैले तपाईँलाई अघि निवेदन गरेँ, हजुर 2076 जेठ 15 गते उहाँहरूले यो तपाईँले ढाट्नु भएको त होइन नि? ढाट्नु भएको त होइन नि? तपाईँलाई म चिठी पठाउन सक्छु, मेल गर्न सक्छु, मलाई मेल एड्रेस पठाइदिनुहोस्। हजुर, होइन? हजुर, म तपाईँलाई चाहिँ म अहिले तुरुन्त 1 घन्टाभित्र ठिक छ। हामी सम्बन्धित निकायसँग पनि बुझ्ने कोसिस गर्नेछौँ र यति बेला म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई म जो कर्णाली प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ महेन्द्र बहादुर शाही, उहाँसँग प्रत्यक्ष रूपमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्क गर्नका लागि पनि अनुरोध गर्न चाहन्छौँ। विशेष गरी जो मुख्यमन्त्री हुनुहुन्छ र सँगसँगै हामी जिल्ला समन्वय समिति मुगुका जो हुनुहुन्छ पूर्णबहादुर रोकाया, उहाँसँग पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यसको सत्य तथ्य बुझ्नेछौँ। दाहालज्यू, तपाईँलाई भन्नुभएको छ जुन हिसाबले निवेदन दिए तर रेस्पोन्स गरेको छैन भनेर जुन भन्नुभएको छ, यसको सत्य तथ्य पनि हामी त्यहाँबाट भेरिफाई गर्ने कोसिस गर्नेछौँ। उहाँहरूलाई पनि हामी सोध्नेछौँ। त्यो तपाईँहरूको यस कार्यमा एकदम तुरुन्तै लाग्नु हुन हामी अनुरोध गर्दछौँ। अब विशेष गरी स्थानीयले त तपाईँहरूलाई नै दोष दिएका छन् र ठिक छ दाहालज्यू एकैछिन होल्डमा रहनु होला। दाहालज्यू एकैछिन होल्डमा रहनु होला। तपाईँ एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ प्रमुख जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ जो पूर्णबहादुर रोकाया, उहाँ हामीसँग जोडिनु भएको छ। रोकाया सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो भट्टेचौर
पुल जुन छ निर्माणाधीन 5 वर्ष पुग्दा पनि निर्माण सम्पन्न हुन सकेन। तत्कालीन जिल्ला विकास समितिले सम्झौता गरेको, त्यस पछाडि सङ्घीय संरचनामा गइसके पछाडि जिल्ला समन्वय समितिमा ठेकेदार कम्पनी जो हुनुहुन्छ उहाँहरूले बारम्बार यहाँहरूलाई निवेदन दिनुभयो, बारम्बार यहाँहरूलाई विभिन्न किसिमका प्रक्रियाहरूबारे अवगत गराउनुभयो, निर्देशन दिनका लागि आग्रह गर्नुभयो, तर पनि यहाँहरूले बेवास्ता गर्नुभयो। यो आयोजनालाई लिएर, यो पुल निर्माणको विषयलाई लिएर 2 वर्षमा सकिनुपर्ने 5 वर्ष बितिसक्यो, अझै पनि जनता ट्विनको यात्रा गर्न बाध्य छन्। किन यसो भएको? प्रश्नको लागि न्युज 24 लाई धन्यवाद। तपाईहरुले हामीलाई पनि यो पुलको सन्दर्भमा हाम्रो कुरा जनसमक्ष राख्ने अवसर जुराइदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम हाम्रो सरकारी तर्फबाट व्यवस्था भएको भन्ने कुरा तपाईले गर्नुभएको छ, यो कुरा सही होइन। यो हामीले गरेको होइन। हामीसँग प्रत्यक्ष लाइनमा यति बेला जो ठेकेदार कम्पनीका जो प्रतिनिधि हुनुहुन्छ केशव दाहाल, उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमै हुनुहुन्छ। तपाईँको आवाजलाई पनि उहाँले सुनिरहनु भएको छ। तपाईँलाई गएर निवेदन दिनुभएको छ, यदि चाहियो भने त्यसको फोटोकपी समेत हामीलाई उपलब्ध गराउँछु भन्ने उहाँले भन्नुभएको छ। यो हामीले लगाएको आरोप होइन। म जवाब दिन गइरहेको छु। पहिला मेरो जवाब सुन्नुहोस्, हजुर ठीक छ, त्यसपछि चाहिँ अरू कुरा गरौँला। ठीक छ, गो अहेड। यो चाहिँ तत्कालीन जिल्ला विकास समिति हुँदा 2073 सालमा सम्झौता भएको रहेछ। त्यसबेला हामी निर्वाचित भएका थिएनौँ। हजुर। त्यसपछि त्यसको 2 वर्ष कार्यकालमा पनि निर्माण सम्पन्न नहुन सकेको, त्यो बेला डिजाइन इस्टिमेटमा समस्या पर्यो भनेर निर्माण नभएको, फेरि डिजाइन इस्टिमेट चेन्ज भएर 2075 सालको श्रावणमा दोस्रोचोटिको सम्झौता भएको छ, जतिखेर म निर्वाचित भएर आइसकेको थिएँ। अनि हामीले फेरि पुनः 2 वर्षका लागि सम्झौता गरिसकेपछि त्यसको आर्थिक अख्तियारी चाहिँ सङ्घीय सरकारले तत्कालीन चाहिँ जिल्ला प्राविधिक कार्यालयलाई नदिएर प्रदेशको मन्त्रालय हुँदै चाहिँ पूर्वाधार विकास कार्यालय जुम्लालाई त्यसको अख्तियारी दिएको थियो। र तपाईँहरूको अख्तियारी फलाना ठाउँमा गयो, त्यहाँ गएर तुरन्त पुल निर्माण कार्य अविलम्ब सुरु गर्नुहोस् भनेर हामीले पनि समयमै पत्रचार गरिरहेका थियौँ। उहाँहरूले पुल निर्माण गर्ने प्रक्रिया भन्दा पनि विभिन्न खालका कागजहरू जुटाउने र पछि सरकारसँग मुद्दा हाल्ने खालको उहाँहरूले पहिल्यैबाट बनियतपूर्ण तरिकाले उहाँहरूले त्यो काम गर्नुभएको छ। उहाँहरूले हामीलाई भनेपछि ठेकेदार कम्पनीले यो काम गर्यो हो तपाईको भनाइ? ठेकेदार कम्पनीले पुल निर्माण गर्नुभन्दा विभिन्न किसिमका कागजातहरू जुटाउने र समय चुकेपछि सरकार पक्षलाई चाहिँ क्षतिपूर्ति माग गर्ने पूर्व प्लान सहित उसले यस्तो गरेको हो। हामीले बेलैमा उहाँहरूलाई तपाईँको अख्तियारी यहाँ गयो, यहाँ जानुहोस्, पुल बनाउनुहोस्, यस्तो गर्नुहोस् भनेका हौँ। बारम्बार भनिएको छ, मौखिक रूपमा भनिएको छ। त्यो केशव दाहाल भन्ने मान्छे उहाँको फर्म होला, तर उहाँको तल अर्को चाहिँ पार्टनरसिप छ। हामीले त्यो केशव दाहाल भन्ने मान्छे त चिनेका छैनौँ। उहाँको अर्को चाहिँ संयुक्त रूपमा काम गर्ने अर्को ठेकेदार कम्पनी छ, उसका प्रतिनिधिहरूलाई हामीले बारम्बार भनेका छौँ, तर उहाँहरूले काम गर्नुभन्दा त्यो कागजात जुटाउने र पछि सरकार पक्षलाई चाहिँ ठीक छ रोकाया सर, यसको जवाफ लिन्छौँ एकैछिन, यसको जवाफ लिन्छौँ। यति बेला केशव दाहालजी हाम्रो लाइनमै हुनुहुन्छ। केशवजी सुन्दै हुनुहुन्छ? तपाईँहरू सरकारी कमजोरी देखाएर तपाईँहरू आफू चाहिँ पन्छिन खोज्ने सर? होइन, हामीले सरकारी कमजोरी देखाएर हामी बस्ने होइन सर। कुरा यही देखियो, प्रश्न यही कुरा देखियो उहाँको। सर मेरो कुरा यति बेला होला अनि तपाईले फेरि क्वेशन गर्नु होला। 2 पटक डिजाइन भयो, 2 पटक सम्झौता भयो, त्यति गर्दा पनि पहिलो पटक त ठिक छ, तपाईँहरूको डिजाइन मिलेन भन्नुभयो, चट्टान भेटियो भनेर भन्नुभयो, डिजाइन फेरि परिवर्तन गरियो, त्यति गर्दा पनि तपाईँहरूले काम गर्नु भएन। अहिले आएर तपाईँहरू सरकारी कमजोरी, सरकारी बेवास्ताका कारण गर्न सकिएन भनेर आफू पन्छिन खोज्दै हुनुहुन्छ। हामी बिल्कुल पन्छिन खोजेको छैन। तपाईँहरूले एकचोटि साइटमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो रिसोर्सहरू काम नगर्ने मनसाय साइटमा गएर के हेर्नु सर? तपाईँहरूले त त्यहाँ सामान छरपष्ट पार्नु भएको छ। राख्नुको कुनै अफै छैन सर। यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। उहाँले अहिले जुन सामान्य प्रमुखजीले भन्नुभयो नि, उहाँले हामीलाई चाहिँ कुन नीतिमा कहिले चाहिँ यो अख्तियारी यता गयो भनेर चिठी दिनु भएको छ, त्यो हामीलाई दिनु पर्यो, देखाउनु पर्यो। त्यतिकै चिठी लेखेर घरमा राखेर अथवा कसैलाई कुनै चाहिँ दिएर त त्यसको अर्थ त भएन। सम्बन्धित निर्माण कम्पनीलाई दिनु पर्यो, तिम्रो यहाँ यस्तो आएको छ, यो पहिलेको उहाँले स्वीकारिसक्नु भयो त आफैले। उहाँले आफ्नो कमजोरी आफै स्वीकारिसक्नु भयो। यो पहिले यसमा गयो, त्यसपछि यसमा आयो, त्यसपछि यस्तो भयो भन्दाखेरि यो बिचमा टाइम कति खेर गयो त उहाँलाई एकचोटि सोध्नुहोस् होइन। तत्पश्चात हामीले गरेका चाहिँ पत्रचारहरू पनि एकचोटि उहाँलाई चाहिँ हेर्ने भन्नुहोस्। हामीले के भनेर छौँ, काम गर्ने भनेर छौँ कि नगर्ने भनेर छौँ होइन। हजुर तपाईले एकचोटि उहाँलाई फेरि सोध्नुहोस् कुन मितिमा कहिले कुन अख्तियारी कहाँ। पूर्णबहादुर सर सुन्दै हुनुहुन्छ? त्यो चिठी कहिले दिनुभयो? पूर्णबहादुर सर सुन्दै हुनुहुन्छ? म सुन्दैछु, म जवाब दिन तयार छु त सर है। ल भन्नुहोस् त।
म सुन्दैछु, तपाईँ सुन्नुहुन्छ, म जवाब दिउँ? हजुर भन्नुहोस् त, यसको जवाब दिनुहोस्। 2075 साल पुस महिनाको 21 गतिको दिनमा हामीले हाम्रो अफिसबाट त्यो पुलको अख्तियारी अहिले हाम्रो जिल्ला समन्वय समितिलाई छैन। तपाईँले यो पुलको अख्तियारी गएको कार्यालय तपाईँको यो पूर्वाधार विकास मन्त्रालय सुर्खेत र त्यसको विभागीय कार्यालय, त्यसको तलको कार्यालय चाहिँ डिभिजन अफिस चाहिँ पूर्वाधार डिभिजन अफिस जुम्लामा सम्पर्क गरी पुल निर्माण कार्य अविलम्ब छिटो सुरु गर्नु, अन्यथा पुल निर्माण कार्य छिटो सुरु गर्नु भएन भने हामी आगामी दिनमा म्याद गर्दैनौँ भनेर चिठी पठाइएको छ। तर अब कर्मचारीहरूले त्यो चिठी पठाउँदा भरपाई गरेन होला, तर अहिले त्यो चिठी उहाँले फालिदिनु भएको छ। हामीलाई जानकारी नै भएन भन्नुहुन्छ, सरासर उहाँले बदमासी गर्नुभएको छ। हामीसँग चिठी अहिले पनि छ हामीसँग। तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस् त, तपाईँले 75 साल 9-21 गते भन्नुभयो होइन? हजुर, 75 साल 9-21 गते तपाईँले त्यो पत्र लेखी भन्नुहुन्छ, जुन पत्र हामीले प्राप्त भएको छैन। यदि त्यसो हो भने 2076 साल जेठ 15 गते तपाईँकै कार्यालयबाट हामीले अहिलेसम्म प्राविधिक जुटाउन सकेको छैनौँ। प्राविधिक जुटाएपछि निर्माण कार्य सुचारू गरिनेछ भनेर फेरि चिठी दिनुभएको छ। तपाईँले 75 को कुरा गर्नुभयो, 76 आएर फेरि हामीसँग प्राविधिक पनि छैन, निर्माण कार्य गर्न नि सकिँदैन। प्राविधिक तपाईँ मेरो कुरा सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँको नियममाथि शङ्का छ। हामीले अब 75-76 तपाईँ मेरो कुरा सुन्नुहोस्, हामीले 2075-76 बाटै त्यो पुलको आर्थिक अख्तियारी हाम्रो अफिसमा छैन भनेर जानकारी गराउँदै पटक पटक फेरि यही अफिसमा कर्मचारी खटाइदिए भनेर चिठी लेख्नु भएछ। त्यसपछि हामीसँग कर्मचारी पनि छैन, यसको केही पनि छैन भनेर कुनै हाम्रो कार्यालय प्रमुखले तपाईँलाई जानकारी दियो होला। त्यसको अख्तियारी जिल्ला समन्वय समितिमा छैन भन्ने कुरा त तपाईँले जान्छ, थाहा छ, सबै कुरा दिनको घाम जस्तै छर्लङ्ग छ। अनि समन्वयलाई पटक पटक चिठी लेख्नुको अर्थ त तपाईँको बदमासी हो नि, त्यो तपाईँको बदमासी हो नि त। ठिक छ यसको होइन, मेरो कुरा सुन्नुहोस्। ठिक छ, अब अलिकति निष्कर्षमा जाउँ। यसको हामीसँग प्राविधिक छैन, केही छैन, अहिले निर्माण कार्य सुरु हुन सक्दैन। ठिक छ केशवजी, तपाईँ जुन अफिसमा अख्तियारी छ त्यहाँ जानु पर्यो। समन्वयमा आएर समन्वयमा अख्तियारी नै छैन। ठिक छ केशवजी, एकैछिन रोक्नु होला। बुढोबहादुरजी एकैछिन रोक्नु होला, यहाँहरू एकैछिन। तपाईँको नियत खराब छ, पुल नबनाएर सरकारी पैसा हिनामिना गर्ने 1,94,00,000 लाख रुपियाँ तपाईँले पेशी दिनुभएको छ। त्यो पेशी पचाउने तपाईँको नियत छ, स्पष्ट कुरा त्यही हो तपाईँसँग। ठिक छ, एकैछिन होल्डमा रहनु होला, एकैछिन। पनि सही होइन। 1,64,00,00,000 रुपियाँ हामीले मोबिलाइजेसन नियम अनुसार लिएको हो, कसैको दया माया अथवा कसैले गरेर दिएको होइन। केशवजी एकैछिन सुन्नु होला, केशवजी एकैछिन रोक्नु होला प्लिज, एकैछिन रोक्नु होला। अब अलिकति कन्क्लुजनमा जाउँ। तपाईँहरू बिचको यो आरोप प्रत्यारोप भन्दा पनि अब यो पुल चाहिँ निर्माण हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो र विशेष गरी स्थानीयको पनि यही किसिमको माग छ कि यो पुल निर्माण भएर हाम्रो तुइनमा जुन किसिमको यात्रा गर्नुपर्ने व्यवस्था छ, बाध्यता छ, यसको अन्त्य हुनुपर्छ भन्ने किसिमको माग स्थानीयको रहेको छ र त्यही स्थानीयको प्रतिनिधित्व गर्दै हामीले यहाँहरूसँग यसको जवाफ लिन खोजिरहेका छौँ। अब सबैभन्दा पहिले म केशवजी यहाँलाई प्रश्न गर्न चाहन्छु। अब के भयो भने, के प्रक्रिया पुरा भयो भने तपाईँले यो पुल निर्माण सम्पन्न गर्न सक्नुहुन्छ? अब यो पुलको विषयमा जुन विवाद उठ्यो, हजुर, यो विवाद उठिसकेपछि हाम्रो खरिद ऐन नियमावली सम्बन्धित कन्ट्र्याक्ट एग्रिमेन्ट डकुमेन्टमा हजुर दुई पक्ष बीच विवाद भएपछि अर्को पक्षमा जाने भनेर लेखिएको छ। हजुर, त्यही अनुसारले हामी नेपाल काउन्सिल अफ आर्बिट्रेसनमा नेप्कामा गइसकेको छौँ। नेप्कामा गएर पहिलो चरणको छलफल पनि भइसकेको छ, उहाँहरू पनि उपस्थित भइसक्नु भएको छ। हजुर, अब यो हाम्रो दुवै पक्षको उहाँ जिल्ला समन्वय र हाम्रो निर्माण कम्पनी कसैको हातमा पनि यो छैन। अब यो तेस्रो पक्षले जे निर्णय गर्छ त्यही नै हुने हो। सर ठिक छ, पूर्णबहादुरजी सुन्दै हुनुहुन्छ? अब के भयो भने अब यो जनताको यो समस्या समाधान हुन्छ त तपाईँहरूले के गर्न सक्नुहुन्छ? यति बेला ठेकेदार कम्पनीको धारणा पनि यहाँले सुन्नु भएको छ। हजुर, यो ठेकेदार कम्पनीको मैले धारणा सुने। हजुर, होइन हजुर, पहिला त जिल्ला समन्वय समिति अहिले अख्तियारीका हिसाबले त्यो पुलको अख्तियारी हामीसँग छैन। हजुरको मिडिया मार्फत म आम मानिसहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। होइन, जहाँ अख्तियारी छ त्यो कार्यालय र ठेकेदार कम्पनीले
छलफल गरेर छिटोभन्दा छिटो पुल निर्माण गर्नु पर्यो। त्यो पुल निर्माण नभएको कारणले र्याब-3ले बनाइदिएको 87 किलोमिटर रोड युजलेस भइरहेको छ, मान्छेले दुःख पाइरहेको छ। हामीले समन्वयकारी भूमिका निर्वाह गर्ने हो। हामीले उहाँ त ताल ठीक छ, यहाँहरुको भूमिका प्रभावकारी होस्। ठीक छ, उहाँको पार्टनरलाई मैले बारम्बार समन्वय गरेर छिटो काम सुरु गर्नुहोस् भनेको छु, तर उहाँ अहिले अर्कै कुरा बोल्दै हुनुहुन्छ। ठीक छ, यो विषयलाई लिएर हामी आगामी कार्यक्रममा पुनः फलो गर्नेछौँ। पूर्णबहादुरजी, यहाँहरूले समन्वय गर्ने कुरा र विशेष गरी सरकारी प्रक्रियामा केही कमी कमजोरीहरू भएको भने त्यसलाई सच्याउने समाधान गर्ने कुरामा पनि आफ्नो भूमिका अग्रणी रूपमा अगाडि बढाउनु होला, यही चाहन्छौँ। र सँगसँगै ठेकेदार कम्पनी जो प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि गम्भीरताका साथ यसरी स्थानीयको समस्यालाई समाधान गर्नका लागि र स्थानीयको आशा अपेक्षामाथि तुषारापात लगाउने किसिमको काम नगर्न र कम्पनीको नै बदनामी हुने गरी र नियतमाथि नै प्रश्न उठ्ने खालको काम नगर्नका लागि अनुरोध गर्न चाहन्छु। र समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिँदै दर्शकहरू, कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा जुनसुकै बेला पनि 24 घण्टा कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।